नमस्कार सबैलाई। सर्वप्रथम त विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना 2081 सालको। अनि तिहारको पनि शुभकामना दिइहालौँ। नट टु स्योर अब मैले अर्को भिडियो ल्याउँछु ल्याउँदिनँ बिचमा। फलोस् फुलोस् सबैजनाको। यही नै छ हाम्रो तर्फबाट विजया दशमी र दीपावलीको शुभकामना। टाइटल हेरेर थाहा पाइसक्नु भयो होला भिडियो के विषयमा छ भनेर। तर मैले अहिले चाहिँ टाइटल के पनि सोचेको छैन। भिडियो मात्रै बनाउँदैछु सुरुमा। अलिकति टाइम यसो स्पेयर टाइम थियो त्यही भएर ठक्क बनाउनु खोज्दैछु है। मैले ग्रुपमा हामी यदि ग्रुपमा हुनुहुन्न भने प्लिज बी बी इन द ग्रुप है। हाम्रोमा जति पनि अनाउन्समेन्ट हुन्छ ग्रुप अथवा च्याटमा, अझ मोस्टली त ग्रुपमा भन्दा नि आजकल चाहिँ च्याटमा हामी बढी हल्लाहरू गरेर हुन्छौँ। सो इट्स भेरी मच वी वान्ट टु फोकस मोर अन लाइक टेक्निकल पार्टहरू मान्छेको होइन, हामीले चाहिएको हेल्पहरू चाहिँ यहाँबाट पाइराखोस् भनेर। सो आइसब गफ भनेर हाम्रो यो फेसबुक ग्रुपको चाहिँ च्याट साइडमा छ होइन। सो यसमा चाहिँ मैले जति पनि पोस्ट गर्छु इट्स भेरी मच कनेक्टेड, मतलब लाइक आई क्यान गिभ अ लिटल बिट मोर पुस, त्यही भएर पनि मैले चाहिँ पोस्टहरू गरिरहेको हुन्छु, ट्राई टु फाइन्ड सम वान होइन। अनि मैले अस्ति भर्खर पोस्ट गर्दा थिएँ यो राबो ब्याङ्कको मेरो वान अफ द सिनियर सर त्यहाँ काम गर्नुहुन्छ, द्याट्स वाइ मैले चाहिँ उहाँले एकचोटि यसो पुस गरिदिनु मिल्छ कि भन्ने हिसाबले पोस्ट गर्दाखेरि धेरैजनाले मलाई अप्रोच गरेको छ होइन, साथीहरूले अप्रोच गरेको छ। तर आई रियली एम बिट वरिड। त्यो अप्रोच र सिभी देख्दाखेरि अलिकति दुःख लाग्छ। यु गाइज आर नट प्रिपेयर्ड सो वेल होइन, त्यसले गर्दा नै हो हामी नेपालीले जागिर नपाइरहेको। प्लिज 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 वर्कआउट विथ यर सिभी। सिभीमा अलिकति ध्यान दिनु पर्यो, अलिकति फोकस हुनु पर्यो। टेक्निकल पार्ट्सहरू के मागेको छ होइन, केही गाह्रै छैन के। यहाँ मागेका कुराहरू एटलिस्ट योर सिभी सुड रिफ्लेक्ट इट, द्याट्स इट। त्योभन्दा बढी त केही पनि चाहिँदैन नि होइन। फर्स्ट लेभलको आउटकमको लागि भन्नुको मतलब इन्टरभ्यू कलको लागि कसैको पुस पनि नचाहिन सक्छ क्या, इफ योर सिभी इज प्रिटी मच फोकसिङ अन द रिक्वायरमेन्ट है। सो सिभी एकदमै बरु दुःख गर्ने एउटा फाइनल भर्जनको सिभी बनाएर देन स्टार्ट अप्लाइङ है। सिडनी जस्तो ठाउँ भनेको त इट्स प्रिटी मच अ काइन्ड अफ लाइक वान अफ द बबाल अपर्च्युनिटी भएको ठाउँ हो। यु आर ल्यागिङ अ बिहाइन्ड क्या। त्यो मलाई 5-6जनाको सिभी आयो, 5-6जनाकोमा एकजनाको अलिकति हो कि जस्तो प्रपर सिभी आयो। अरू सबैजनाको हेर्दाखेरि माया लाग्यो, दया दया पनि लाग्यो, दुःख पनि लाग्यो। दुःख किन लाग्यो इन अ सेन्स, यु आर डुइङ योर इफोर्ट 100% इफोर्ट विथ दोज काइन्ड अफ सिभी विच विल नेभर ल्यान्ड यु इन इन्टरभ्यू, विच विल नेभर गिभ यु एनी जब्स के। सो प्लिज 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 वर्कआउट, सिभीमा वर्कआउट गरौँ होइन। एकजना साथीले त अब ऊ पनि थियो, उसले जब रेडी प्रोग्रामै जोइन गरेको रहेछ। सो त्यहाँ भएको ट्रेनरहरूलाई युटिलाइज इट, ट्राई टु युटिलाइज देम होइन। अब सिभीहरू प्रपर बनाइदिनुहोस् भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु पऱ्यो है। सो यो भिडियोमा अलिकति मैले पुस गर्न चाहेको कुरा अर्को भनेको चाहिँ अप्रोच पनि मिलेन, अप्रोच हुँदै भएन क्या। जस्तै मैले पोस्ट गरेँ आई वान्ट समन, बिफोर द्याट है, बिफोर द्याट पार्ट होइन, त्यहाँ जानुभन्दा अगाडि एउटा कुरा चाहिँ क्लियरली भनिदिन्छु। म फर्स्टमा जहिले पनि मेरो फर्स्टमा मसँग डाटाबेस छ जहाँ चाहिँ मैले मसँग अलरेडी इनरोल्ड स्टुडेन्टहरू जसले मसँग पिडी हेल्प डेस्क गरेको छ उनीहरू सबैको नाम र लोकेसन सहित को कोले जब क्र्याक गरेको छैन उनीहरूको लिस्ट छ। म जहिले पनि पहिले त्यो मान्छेहरूलाई अप्रोच गर्छु, तिम्रो अहिलेको करेन्ट सिचुएसन के छ, भिजा पायो पाएन, पिआर छ कि छैन, र अहिले कुन लोकेसनमा छौ। म त्यो त्यसै डाटाबेस मैले मेन्टेन गरेको छु। सो यस्तो अपर्च्युनिटी आउँदा जहिले पनि म फर्स्टमा त्यता प्रिफर गर्छु। त्यहाँबाट कोही पनि मैले अभाइलेबल भेटेन भने अनि देन आई मुभ अन टु द ग्रुप है। यो चाहिँ म फ्रेङ्कली भनिदिन्छु नि, क्लियर कट है। र यो पार्टमा पनि मैले फर्स्ट कम फर्स्ट सब भनेर अरू सबै कतिजनालाई मैले रिप्लाई त्यसरी नै गरिदिएको छु। सुनिलले त्यहाँ देखिरहेको छ सबभन्दा फर्स्टमा, उसले हात उठाएको थियो र उसको अलिकति हो कि जस्तो सिभीहरू चाहिँ बेटर देन अदरको भएको भएर चाहिँ मैले चिनेको सरलाई चाहिँ अप्रोच गर्दाखेरि पिआर भए बेस्ट हो मिल्न, तर इट क्यान वर्कआउट किनभने 6 महिनाको मात्रै 6 मन्थको कन्ट्र्याक्ट भएको भएर इट मे वर्कआउट भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। सो अनि मैले उहाँलाई सिभी पनि फरवर्ड गरिदिएँ। अब फिङ्गर क्रस इट्स अप टु देम वेदर दे वान्ट टु सेलेक्ट इट अर नट होइन। तर लास्ट टाइम 2 वर्ष अगाडि कुरा गर्दा चाहिँ आई बिलिभ सर्भिस डेस्कको टिम लिडर इन्डियन थियो कि जस्तो लाग्छ, आइम नट टु स्योर है, मैले त्यो चाहिँ सोधिनँ।
अब सिनियर सरलाई कहाँ त्यो सबै डिटेलमा सोध्नु होइन। तर डेफिनेटली वाट आइम ट्राइङ टु सेयर हियर इज यस्तो अपर्च्युनिटी आउँदाखेरि ट्राई टु प्रिपेयर यर सेल्फ एकदम रेडी बनाएर राख्नु पर्यो। अनि यो जब डिस्क्रिप्सनमा भएको कुराहरू यदि तिम्रो सिभीले बोल्दैन भने your CV will never get selected है। सिम्पल फरवर्ड छ नि त एकदम चाहिएका कुराहरू एकदम मजाले त्यहाँ मेन्टेन छ। अब हामीलाई विन्डोज अपरेटिङ सिस्टम एकजना साथीको भाइकोमा अपरेटिङ सिस्टम मात्रै राखेको छ, ए बाबा राखिदेऊ न विन्डोज 7 राखिदेऊ विन्डोज 11 राखिदेऊ। एटलिस्ट त्यो कुराहरू भयो भने देन योर सिभी गेट सेलेक्टेड फर दिस रोल होइन र। सिम्पल इक्जाम्पल अब एक्टिभ डिरेक्टरी क्लियरली मागेको छ, एक्टिभ डिरेक्टरी क्लियरली हुनु पर्यो, एससिसिएम क्लियरली मागेको छ होइन। इफ यु डोन्ट नो अबाउट इट ट्राई टु लर्न। अहिले त इन्टरनेटको जमाना छ, इट्स नट लाइक कसैले सिकाउनै पर्छ स्कुल फिडै गर्नुपर्छ भन्ने छैन डेफिनेटली होइन। सो बेसिक बेसिक कुरा नै छ, त्यस्तो खासै रकेट साइन्स केही पनि छैन होइन। सो यतिका कुराहरू प्रपरली हालेर पठाउने हो भने डेफिनेटली यु विल गेट कल है। अब बिसाइड द्याट ग्रुपकै कुरा गर्छु है म। ग्रुपमा किन आउँदैछु भने म हामी सबै मेरो इन्टेन्सन भनेको नेपालीले नै काम पाओस् भन्ने इन्टेन्सन हो नि त होइन। म वान अफ आवर कम्युनिटीबाट नेपालीले नै काम पाओस् भने म 7 वर्ष 8 वर्ष अथवा 10औँ वर्षदेखि नै म फोकस गरिरहेको भनेको नेपालीले काम पाउनु पर्यो एनी हाउ नेपालीले काम पाउनु पर्यो भन्ने हिसाबले म पुस गरिरहेको भएर होइन। अब यसमा पनि मैले यो हाल्न साथ मलाई सिभी चाहिँ फरवर्ड गर्यो तिमीहरूले है, मजाले सिभी फरवर्ड गर्यो, दाइ आई वान्ट दिस छ। तर के थियो त दाइ आई वान्ट दिस छ, कसैले सिभी नै नहालिकन दाइ मेरो एकचोटि हेरिदिनु रिफर गरिदिनु। सो बी प्रपर हो, फेसबुक इज नट अ फर्मल प्लेटफर्म आई नो द्याट होइन। तर ट्राई टु बी फर्मल, ट्राई टु बी एज फर्मल एज यु क्यान सो द्याट एज इफ त्यो मान्छेले रिफर गर्दाखेरि ओहो कस्तो प्रोफेसनल्ली आयो यार यो मान्छे भन्ने इन्टेन्सन बनाइदेऊ न। मलाई पनि सुनिलले पठायो भन्दैमा तर तिमी थर्ड पर्सन फोर्थ पर्सन फिफ्थ लास्ट पर्सन छ तिमीले पठाएको, तर your इमेल इज वेल म्यानेज, यु हेभ अलरेडी गिभन अल द डिटेल्स द्याट्स निडेड होइन। अनि सबै कुरा बकाइदा रेडी छ, बेस्ट सिभी छ भने म सुनिलको होइन म तिम्रो फरवर्ड गर्थेँ होला नि त, इभन त तिमीले लास्टमा फरवर्ड गरेको छौ सिभी। तर त्यस्तो खालको कसैको पनि आएन, जतिजनाको पनि सिभी आयो कठै भन्ने नै सिभी आएछ। आई डोन्ट नो अब त्यो इफ यु प्रिपेयर इट यर सेल्फ or you took a help from someone होइन। तर यस दुःखका साथ भन्नुपर्छ इट वाज नट इभन लाइक 10% पनि चान्सेस छैन त्यो सिभिजहरूले चाहिँ जब क्र्याक गर्नलाई होइन। त्यही भएर मैले भनेर हुन्छु सिभी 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 फोकस मोर अन यर सिभी देन एन इन्टरभ्यूको कुराहरू आउँछ। किनभने टेक्निकल पार्ट त म केही देख्दिनँ क्या। जति पनि यहाँ कुरा मागेको छ नि हाम्रो हेल्पडेस्कको प्लेलिस्टमा भएको भिडियोजहरू प्र्याक्टिस गर्ने हो भने इट्स मोर देन इनफ क्या। यु डोन्ट ह्याभ टु इभन वरी अबाउट एनिथिङ एल्स। बेसिक कुराहरू छ क्या यी विन्डोज 7का सर्भरको कुराहरू गरेको छ, एडीको कुराहरू सबै मैले हामीले भिडियोमा कभर गरिदिएकै छ नि, के चाहियो र होइन। जस्तै म सधैँ रिपिट गर्छु क्या यो कुरा, यो हेल्पडेस्क बिकम एन आइटी हेल्पडेस्क एनालिस्ट यो प्लेलिस्ट र एमसिएसए को यो प्लेलिस्ट दुइटा हेर्ने हो भने इट्स मोर देन इनफ, यु डोन्ट ह्याभ टु वरी मच एज वेल क्या। अरू अब सिभी रिलेटेड स्टफहरू टिप्स एन्ड ट्रिक्सहरू हेर्ने हो भने यतातिर छँदैछ, मक इन्टरभ्यूको कुराहरू गरिदिएको छु। सो देयर लट्स अफ भिडियोज द्याट क्यान बी हेल्पफुल। तर हामी नेपालीको बानी के छ त वी आर नट डुइङ मच रिसर्च, वी आर नट डुइङ द्याट इफोर्ट है। सो अब म डाइरेक्टली कमिङ टु द पोइन्ट है। अब कहाँनिर के ल्याक गर्यो भन्ने कुरा बेसिक कुरा इक्जाम्पल दिन्छु है। मैले त्यहाँनिर पोस्ट गरिसकेपछि सिम्पल एउटा कुरा के गरेँ भने मैले सिभी त मागेँ, सिभी माग्न साथ सबैले भुडुडुडु सिभी त फरवर्ड गर्यो। But what you guys are not doing is read everything. Guys, please note it's just a 6 month contract role. I poked him and will wait for his update. My 6 month contract role, भन्नासाथ you should know that you should be prepared है। यो 6 महिनाको रोल मात्र रहेछ, either should I take it or not। त्यो फाइनल गरेर अप्लाई गर्ने डेफिनेटली सबैजना जब नभएकैहरूले अप्लाई ट्राई गर्छ डेफिनेटली आई नो द्याट होइन। तर यु सुड बी मोर क्लियर अबाउट इट। अनि आर यु विथ फुल टाइमर विथ पिआर भनेर मैले सोध्न साथ अरू कसैलाई सोधे पनि यु सुड अन्डरस्ट्यान्ड। मैले दाइलाई अप्रोच गर्दाखेरि हाई मिलन दाई हियर्स माई सिभी एज पर यर अनाउन्समेन्ट इन द ग्रुप, जस्ट टु लेट यु नो I am on this visa with full-time working rights and also let you know I have a full-time driving license as well. Sorry, full driving license as well. See, त्यो कुरा जुन कुरा चाहिँ you feel like सानो कुरा लाग्छ नि होइन, that will enhance your approach। जस्तै यति कुरा मात्रै लेख्या भयो क्या, मिलन दाई आई saw your announcement in group, मैले I'm trying my best to get some jobs, here's my CV latest CV attached with this email,
Also, just to update you, I'm in this visa, which allows me to work full time. यदि पिआर छ भने पिआर अथवा सिटिजन छ भने सिटिजन प्लस यदि छ भने टेम्पोररी टिआर हो भने इट्स गोइङ टु एक्सपायर अन दिस बट आई डु हेभ एटलिस्ट 2 years अफ वर्क के अरे वर्क पर्मिट के अरे वर्क पर्मिट टाइपको होइन म गर्न सक्छु टाइपको कुराहरू लेखेर अल्सो दाइ जस्ट टु लेट यु नो मसँग ड्राइभिङ लाइसेन्स पनि छ एन्ड आई डु ड्राइभ एज वेल सी यति कुरा राखेर तिमीले प्रपर सिभी एकदम राम्रो ब्युटिफुल सिभी पठाएको भए I may forward your CV directly, even though that comes at the end. तर दुःखका साथ भन्छु म 7-8 जनाको आयो सबैजनाको बिजोग छ सबैलाई मैले अलिअलि सक्ने जति हेल्प गरिदिएको छु तिम्रो यहाँनिर भएन तिम्रो यहाँनिर भएन अलिअलि सक्ने जति अप्रोच गरिदिएको छु डेफिनेटली आइ एम नट गिभिङ मोर अरे फुलै 1 घन्टै दिँदैन तर डेफिनेटली आइ एम ट्राइङ माई बेस्ट टु हेल्प यु एज मच एज आई क्यान होइन सो प्लिज वर्कआउट सिबी वर्कआउटमा सिबीमा अलिकति दुःख गर ग्रुपमा मैले टेम्प्लेट्सहरू त्यस्तो बकाइदा राखिदिएकै छु फाइल्समा गएर यु क्यान डेफिनेटली गेट अल द टेम्प्लेट्सहरू होइन सिबी होइन एकाउन्टिङको लागि इन्टरभ्यू क्वेसन्सहरू के हुनसक्छ नेटवर्क इन्जिनियर्सहरूलाई लङ टाइम अगो हालिदिएको छु नि त सबै कुरा त यु जस्ट युज इट ट्राई टु इन्हान्स इट होइन तिमी आफै पनि कहिलेकाहीँ चाहिँ त्यो जब पोस्टर भएर सोच क्या जब पोस्टर भएर सोच अनि तिम्रो आफ्नै सिबी हेर म यसलाई जागिर दिन्छु दिँदिनँ द्याट्स इट द्याट्स प्रिटी मच स्ट्रेट फरवर्ड है आई होप दिस मेक्स यु सेन्स नाउ आई होप दिस विल हेल्प यु अ लट इन अपकमिङ डेज नट ओन्ली मी मलाई मात्र होइन तिमीले अन्त कुनै ग्रुपमा अथवा कोही मान्छेले तिमीलाई सिबी माग्छ भने जे कुरा मागेको छ त्यो मात्र दिने बानी नगर ट्राई टु इन्हान्स इट मोर अघि मैले के भने त उसले सोधोस् नसोधोस् भिजा कन्डिसन ट्राई टु पुट इट इन I do have, just to let you know, I do have full-time working rights with this number, this visa category here. It allows me to work full-time and it expires on 2080, sorry, 2030, 2025, whatever, right? And also not, I do drive and I have a full driving license as well. So, कतिवटा रोलमा यदि ड्राइभ इन्हान्स गर्नु के अरे एकदम एसेन्सियल छ भने द्याट विल बी रियली एसेन्सियल होइन कहिलेकाहीँ जब पोस्टहरू यसो हेर्ने आफ्नो घरको नजिक रहेछ कम्युटमा फर इक्जाम्पल इट जस्ट टेक 15 minute ड्राइभ भने द्याट विल अल्सो बी एन एडभान्टेज एड इट इन्टु यर इमेल तिमीले कसैलाई अप्रोच गर्दैछौ भने राइट इट देयर अल्सो आई एम लिभिङ क्लोज बाई सो ट्राई टु बी समथिङ डिफ्रेन्ट के किनभने हामी अलिकति डिफ्रेन्ट भयो भने याद गर्छ नि त मान्छेहरूले होइन त्यो डिफ्रेन्ट भएन सेम जेनरिक हाई आई एम ट्राइङ टु अप्लाई फर दिस रोल प्लिज कन्सिडर मी that will something everyone will tell. What you are not telling is the main thing that they might be looking for. उनीहरूलाई तिम्रो सिभी हेरेर तिम्रो इमेल हेरेर कुनै थर्ड क्वेसन सोध्नै नपरोस् के द्याट्स हाउ यु सुड प्रिपेयर अप्रोच समवन है आई होप द्याट हेल्प्स अ लट प्लिज फिल फ्री टु एड यर फ्रेन्ड्स इफ दे it might be really helpful for them in this group as well and try to share as much as you can and hope you're enjoy your दसैँ गुड लक किनभने म यो भिडियो बनाउनुको कारण चाहिँ मैले हिजोको अस्तिदेखि हिजो है कहिलेबाट पोस्ट गरेँ मैले यो यसले मलाई कट्ठै नै बनायो सबैको स्टुडेन्टको हेर्छु सिभी हेर्छु अनि दुःखै लाग्छ द्याट्स द ओन्ली रिजन आइम ट्राइङ टु मेक दिस भिडियो एनिवे गुड लक फर यु हन्ट गाइज किप हन्टिङ जति पनि जब्सहरू आउँछ देयर प्लेन्टी अफ जब आई क्यान सी द्याट्स द रिजन ओन्ली रिजन your CV which is not landing you in IT jobs अथवा IT interviews. If you need any help, definitely PD plus helpdesk course त छँदैछ still in the same price होइन which was since 2016 म त्यो बढाउन नि चाहन्न त्योभन्दा बढी कोर्समा म पैसा माग्न पनि मलाई डर लाग्छ स्टुडेन्टसँग just I'm just asking for my time that I give you होइन CV review plus in mock interview and some basics understanding how to properly land like hunt for the jobs course ma. Anyway, that's it guys. Keep looking for, keep hunting, keep learning as well. Learn पनि गर्नुपर्छ है यहाँ भएको कुराहरु चाहिँ आफूले आफूलाई प्रिपेयर चाहिँ गर्नुपर्छ. Anyway, thank you guys. Happy Dasai once again. Good luck.